दर्शक वृन्द, यति बेला हामी सुजिता भण्डारीको सप फेला परेको घटनास्थलतर्फ जाँदैछौँ। असार 11 गते आफ्नो दिदीसँग सँगै सुतेकी सुजिता भण्डारी एकाएक आफ्नो साथीकोमा भेन्डी लिन जान्छु भनेर निस्केकी थिइन् र उनी सोही दिन 12 बजे मात्र आफू अपहरण भएको कुरा आफ्नै दिदीलाई फोन गरेर उनले जानकारी गराएकी थिइन्। सोही उनको घरको पूर्वपट्टि भन्ने खालको म्यासेज पनि उनले लेखेर छोडेकी थिइन्। तर यो हामी यति बेला उनको घरको नजिकैको एउटा जङ्गलमा छौँ, तर त्यो घरबाट यो स्थानसम्म आउन गाडीमा 45 मिनट जति र हिँड्दै चाहिँ 1 घन्टा माथि लाग्दो रहेछ। यस्तो ठाउँमा उनी किन आइन् भन्ने कुरा छ। हिजो 9 दिन पछाडि मात्र हिजो साँझ 6:45 बजेतिर चाहिँ यहाँ सब भेटिएको जानकारी हामीले पाएका थियौँ। दर्शकबिन, सुजिता भण्डारीको केस चाहिँ रहस्यमाथि रहस्य थियो। यदि अपहरणकारीले अपहरण गरेको हो भने सुजितालाई चाहिँ किन फोन गर्न दिन्थ्यो, मोबाइल किन दिन्थ्यो भन्ने कुरा पनि छ। अर्कोतिर सुजिता फेरि झुट बोलिन् कि भन्ने कुरामा पनि छिमेकी लगायत अन्य सुजितालाई नजिकबाट बुझेका व्यक्तिहरूले उनी झुट बोल्ने स्वभावकी थिइनन् भन्ने खालको कुरा पनि छ। र सुजिता एउटा ट्यालेन्ट पढाइमा राम्रो भएको महिला अथवा विद्यार्थी थिइन्। उनी विगत केही समय अगाडि काठमाडौँमा 2-3 महिना बसेकी थिइन्। उनलाई एकाएक बिहान फोन आएको र त्यस पछाडि आफू फोन आएर साथीकोमा भेन्डी लिन जाँदै गर्दा बाटोबाटै अपहरण भएको कुरा उनले आफैले फोन गरेर त्यही सोही दिनको दिउँसो 12 बजे अझार 11 गते जानकारी गराएकी थिइन्। आज उनको घरको आसपासकै जङ्गलबाट सब फेला परेको हामीले जानकारी पाएका छौँ र उक्त घटनास्थलतर्फ हामी जाँदैछौँ। बाटो अत्यन्तै चिप्लो छ। यो जङ्गलमा उनी किन आइन्, उनलाई कसैले अपहरण गरेर ल्याएर हत्या गरेर फालेको कि भन्ने खालको आशंका उब्जिएको छ। यहाँ चाहिँ प्रहरीले अहिले यति बेला सब त्यहाँ पत्ता लगाइसक्यो। भेन न्युरो टिप्न जाने व्यक्तिहरूबाट स्थानीयबाट त्यहाँ सब भएको जानकारी पाइसके पछाडि प्रहरीले अहिले अनुसन्धानको लागि यताउटाबाट कुकुरहरू मगाएको छ। छ्याक्क कुन ठाउँमा सर त्यो सब भेटिएको छ? हजुर हजुर, तपाईँ सुजिताको छिमेकी कि चाहिँ ए अलि परको? तपाईँ यो गाउँको चाहिँ नजिकको हो? यो जुन अहिले नजिकै भनौँ न, 2 किलोमिटर वरपरको। ए तपाईँहरूको अनुमानमा चाहिँ जुन अपराधी छ उसले चाहिँ अर्को बाटो प्रयोग गरेको देखियो? अर्को बाटो, किनभने यो बाटो लाउनु सम्भव छैन। यो बाटोबाट भनेको तपाईँको 8 हजार बोकेर जानु गाह्रो छ। हजुर, पर्याकोटबाट हत्या गरेर त्यहाँनिर फालिदियो, जुन के अरे खोलाले बगायो भने छ नि। हजुर, त्यो खोलाले बगाउने सम्भव छैन, पानी छैन त्यहाँ, कसरी बगाउँछ? खोलाले बगाउन लागि त सुजिता फेरि यो घना जङ्गलमा के गर्न आइन् त भन्ने पनि त कुरा भयो नि। त्यही त, अब सुजिता यो घरमा तपाईँ मारेको त्यही हत्या गरे, हत्या गरेर प्रयोग हुँदै लिएर तपाईँ त्यहाँ फाल्छ भनेपछि एकजनाको समूहले त यो सब गरेको हुन सक्छ? सम्भव छैन, 5 जना घरि सम्भव छैन त्यहाँ, 5 जना सम्भव छैन। भनेपछि यो रहस्यमय देखियो, निकै रहस्यमय, अचम्म। तपाईँ चितवनमा तपाईँको अहिले कहिले नघटेको घटना घट्यो। हजुर, अब यसलाई अब सबैभन्दा मैले पत्रकार मिडिया साथीहरूलाई चाहिँ धन्यवाद दिन्छु, होइन, हजुरहरू भद्र भाइ यहाँ कहाँ कहाँदेखि आइदिनु भयो तपाईँलाई धन्यवाद, र तपाईँको टिमलाई र अरू पत्रकार साथीले पनि यसलाई घटनालाई कसरी पत्लाउन सक्नुपर्ने कुरो सुरक्षा कर्मीहरूले गाउँलेहरूले होइन सबैले हामीले तपाईँको दल बल गरेर सबैजना सहयोग गरेर चाहिँ यो घटना पत्लाउनु पर्ने कुरो हुन्छ। नघट्नुपर्ने घटना घटिसकेपछि अब सुजिताले कसरी न्याय पाउँछिन् भनेर न्यायका लागि हामी आवाज उठाउनु जरुरी छ। एकदम धन्यवाद, एकदम तपाईँहरूको साथ सपोर्ट, गाउँलेहरूको साथ सपोर्ट पनि यस्तै रहिरहोस्। सुजिताको न्यायका लागिसम्म हामी लडिरहनेछौँ। हस् हस् धन्यवाद। सबै कुराहरू
दर्शक सुजिता भण्डारीको केस रहस्यमाथि रसिरहेको छ। यद्यपि प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको हामीले जानकारी पाएका छौँ। छिट्टै ढिलो भए पनि अबको छिट्टै चाहिँ सुजिता भण्डारीले न्याय पाउने छिन्। अपराधीहरू यदि सुजिताको हत्या भएकै हो भने अपराधीहरूले छिटोभन्दा छिटो सजाय पाउन्, अपराधी छिटै पत्ता लागोस्, यसमा प्रहरीको ध्यान आकर्षण होस्। र सुजिताको यदि हत्या भएको होइन भनौँ भने पनि यति टाढाको जङ्गलमा यस्तो अप्ठ्यारो ठाउँमा र त्यो कोप्चेरो ठाउँमा चाहिँ सुजिता के को लागि किन आएकी हुन् भन्ने प्रश्न पनि त्यहाँ खडा हुन्छ। हामी अब घटनास्थलको नजिक नजिक पुग्दैछौँ। हामी तपाईँलाई त्यहाँ गएर देखाउनेछौँ कस्तो थियो त्यहाँनिर सुजिता भण्डारी, कस्तो अवस्थामा मृत फेला परेकी थिइन् र त्यहाँको वस्तुस्थिति के छ भनेर। हामी सुजिता भण्डारीको छरछिमेक जसले अहोरात्र खटेर प्रहरीलाई दबाब दिनुभयो र त्यो अपराधिक क्रियाकलाप भएको हो भन्ने शङ्का गरेर अहोरात्र अझै पनि खटिरहनु भएको छ, सायद उहाँहरूको सक्रियता भएरै त्यस्तो एउटा खोजमा, त्यस्तो एउटा अप्ठ्यारो ठाउँमा, कसैले नदेख्ने ठाउँमा त्यो सब भएको पत्ता लागेको हुनुपर्छ। हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। सिलबन्दी गरेर लास उठाउने क्रम भइराखेको छ। कति बेला आइपुग्नु भयो? हामी बिहान 7:30 बजेतिर आइपुगेका थियौँ। बिहान हिँड्नु भयो? हजुर। अब अहिले लास निकाल्दैछ त्यहाँबाट? हजुर, निकाल्दैछ। अब यो घटना यस्तो नराम्रो घटना घट्यो है, हाम्रो चेलीबेटीहरू यसरी सुरक्षित भएन दिन डाएर यो घटना घटिरहँदा होइन, यो घटनाप्रति तपाईँलाई लागेको शङ्का के छ? अब अहिले हामीले शङ्का भन्दा पनि अहिले अनुसन्धानको क्रममै छ होइन, अब त्यसरी के अरे शङ्कामा त हामी नबोलौँ। अब यो घटना अब रहस्यमय देखिन्छ, रहस्यमय नै हो, रहस्यमय नै छ। यति टाढा जङ्गलमा तपाईँले देख्नुभयो, हामी त 1.5-2 घन्टा यसरी हिँडेर गयौँ भने त्यो नानीलाई अब कसरी लिएर गयो होला, एकदम शङ्कास्पद छ निकै नै। हुन्छ, अहिले तपाईँसँग पछि भेटौँ है। हस् हस् धन्यवाद। यो येल्लो लाइन पछाडि चाहिँ यो घटनास्थल हो। दर्शकवृन्द, यस्तो यो दुईवटा पहाडको बिचमा यो सानो खोल्छ जस्तो छ, जहाँ चाहिँ यस्तो अप्ठ्यारोमा कसैले नदेख्ने जस्तो ठाउँमा यसरी सुजिताको शव फेला परेको हो। यहाँ प्रहरीले त्यो एउटा मुजुल्का तयार पार्दैछ। हिजो त त्यसमा लाँदैथ्यो त्यहाँ फेरि फेरवा छ नि, अहिले फेरि फेर्दैछ। तपाईँको छोरी युवती भएको छ सायद, कतै अन्तक्रिया क्रियासँग को छ कि र अनि तपाईँहरूलाई नि केही कुरा थाहा होला, तपाईँले ढाँट्नु भयो होला भन्नुहोस् भनेर त्यो जुन दोषीको घरमा चाहिँ बढी झन् टर्चर दिनुभयो कि। हिजो मम्मी मृतकको मम्मी यति रुनु भयो कि, यति रुनु भयो कि पुलिसले पनि मेरो छोरीलाई तेरो छोरी पहिला गयो भन भनेर हामीलाई टर्चर दियो भन्दा रुँदा रुँदै मम्मी बिर्सनु भयो। हामी राति 10 बजीसम्म त्यहाँ मम्मी कहाँ छौँ कि, समाएर बसेछौँ, भाइ एकतिर रहेछ, बहिनी एकतिर रहेछ, हामी रहेछौँ, ठुलो छोरीहरू हामी रुन पनि पाएको छैनौँ कि त्यो मम्मीको पीडा देखेर। तर अब हामी सडकमा हामी आउँछौँ,